डोको खाली बोकेर त्यो बाटो त्यो देखाउनु पनि पर्ने थियो प्रशासनलाई पीपल एट द हेम अफ पावर उनीहरूलाई बताउनु थियो यो ब्रिज छ यो ब्रिज अहिलेसम्म कस 75 वर्षमा कसैले पनि बताउनु नसकेको कुरा आज मेरो मार्फत मैले यो सोसियल मिडियाको मार्फत एउटा मिडियाको मार्फत हाम्रो जिटिएको अनरेबल चेयरम्यानले चाल पाउनुभयो आज उहाँ जानुभयो र यसमा नि निरज जी जुन प्रकारले डोको बोकेर त जानुभयो र कतिवटा पोजिटिभ चिजहरू पनि तपाईँले लिएर आउनु भएको सुन्दैछौँ हामी पनि किनभने दुवै पक्षको कुराहरू गर्नुपर्छ भन्ने मिडियाको एउटा सिद्धान्त पनि छ भन्ने र अहिले घरि हामी सुन्दैछौँ त्यो जुन चाहिँ पुल छ है त्यसमा तपाईँले एउटा बाइट पनि दिनुभएको थियो बाइट कतिवटा कारणवश हामीले मिडियामा राख्न सकेनौँ र त्यो बाइट आज हामी देखाउनेछौँ र त्यो बाइटमा तपाईँले पनि आफ्नो तर्फबाट है अनुरोध एउटा अपिल नै गर्नुभएको थियो यो जुन प्रकारको त्यहाँनिर ब्रिज छ आज गएर बनिने कुरा जिटिएको तर्फबाट यसलाई अलिकति मिडियाको अगाडि राखिदिए त राम्रो हुने मेरो सिम्बोलिक जर्नी हो मैले आफै डोको बोकेर जर्नी गर्ने कुनै औचित्य थिएन साथीभाइहरू पनि थियो बोकिदिने गाउँलेहरू पनि आएको थियो तर मैले यो बोक्नुको तात्पर्य थियो मैले यहाँ धेरैजनाको ध्यान आकर्षण गराउनु छ हाम्रो त यो लकडाउन भएको 3 महिना मात्र हुँदैछ तर अब यहाँ यो क्षेत्र जुन क्षेत्र यो कालामाटी भन्ने क्षेत्र छ अम्बटिया टी गार्डनमा कसोङ सब डिभिजनमा पर्छ त्यो एरियामा यो हेर्नुहोस् यो ब्रिज तपाईँहरूले देखिरहनु भएको इन्टरनेटमा यो भाइरल ब्रिज हो यो जिटिएको स्विजरल्यान्डको ब्रिज हो भनेर भन्छ अब यहाँनिर पहिला जिटिए बनिँदाखेरि हामी जिटिएलाई स्विजरल्यान्ड बनाउँछौँ ममता दिदीले पनि कञ्चनजङ्घा स्माइलिङ दार्जिलिङ इज लाफिङ अब यो के हुन्छ अब स्विजरल्यान्ड हुन्छ भनेको थियो तर यहाँ हेर्नुहोस् यो ब्रिजको जस्तै स्थिति छ आज यो बाँसको एउटा ब्रिज पनि नभनौँ बाँसको एउटा सानो पुल यो पुल कहिले पनि भत्किनु सक्छ त्यस्तै दार्जिलिङ पाहाडको म राजनीति यहाँ देख्छु र यो ब्रिज जस्तै स्थिति हाम्रो पाहाडको राजनीति त्यस्तै स्थिति छ एनी टाइम यो कोलाप्स हुन सक्छ र अब यो विशेष गरी म के भन्न चाहन्छु भने प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु प्रशासनले यसलाई अलिकति हेरिदिने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको हाम्रो अनरेबल चेयरम्यान अनित थापाज्यूले यो हेरिदिने यो बुझिदिने यहाँनिर एउटा ठुलो हामीलाई ब्रिज चाहिन्छ भनेको होइन यो माथि एउटा गाउँ छ 18-19 घर छ 150-60 परिवारहरू छ धेरै स्कुल पढ्नेहरू छ वृद्धहरू छ बिमारी हुन्छ र यता गयो भने यहाँ माथि बुङकुलुङ हाई बुङकुलुङको बाटो भेटाउँछौँ मिरिक हाइवे भेटाउँछौँ अब 12 किलोमिटर माथि चढेर अम्बटिया टी गार्डन त्यहाँदेखि अझै 8 किलोमिटर चढेर कर्सौँ 1 किलो नुन किन्नु 20 किलोमिटर हिँड्नुपर्ने 20 किलोमिटर माथि गएर 1 किलो नुन पाउने फर्किँदा 40 किलोमिटर आज देश स्वतन्त्र भएको 75 वर्षभन्दा ज्यादा हुँदा पनि हाम्रो मान्छेले यो जुन प्रकारको दुःख छ मर्क छ एउटा ब्रिज पनि सही स्थितिको छैन र यसमा ज्यादा होइन ज्यादा थोक होइन एउटा टेम्पोररी तर राम्रो खालको ब्रिज बनाइदिने म निवेदन गर्छु यो हेर्नुहोस् यो खोला बढेपछि यो एन्टायर एरिया लकआउट हुन्छ लकआउट त अब हाम्रो खोलिन्छ तर यो एन्टायर एरिया लकआउट हुन्छ यहाँबाट पढ्ने नानीहरू छ यहाँबाट बिमारीहरू हुन्छ सौदापात आउँदैन है अब चुल्हा चौकी गर्नु पऱ्यो ग्यास रास मात्रै केही पनि बुझ्दैन र मेरो यही बिन्ती छ प्रशासनलाई आज कोभिड-19 रिलिफ पुऱ्याउँदा म यो पनि उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु कोभिड-19 त एउटा छँदैछ अहिले हामी विश्व महामारी र हामी सबै मिलेर लड्ने प्रयत्न गरिरहेको छौँ तर विशेष गरी म जिटिए बङ्गाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यसको प्रकारको ब्रिज जिटिए भएपछि नहुनुपर्ने थियो सुभाष घिसिङ सायद जिउँदो भएको भए अतुल्य सुभाष घिसिङ यहाँ पनि एउटा सानो मुक्ति पुल हुने थियो होला यहाँको जनताले दुःख पाउँथेन हो 17 खालि हो परिवार हेर्दा केवल 17 छ तर त्यो 17 परिवारलाई नहेरेर 17 घर मात्र नहेरेर हामी
हामीले आफ्नै सन्तान आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी आफ्नै आमा बाउ सम्झे भने चाहिँ यो चाहिँ चाँडो भन्दा चाँडो प्रशासनले एउटा आइरन वान वे ब्रिज बनाउँदा हुन्छ फलामको आइरन या स्टीलको जे गर्दा पनि हुन्छ या कंक्रीटकै गर्दिना पनि हुन्छ Ya, aile, kami itu je lalmati, muni itu kolam aja naik pesu. Jadi es barek kita pada ini saja yang kami ambil. Aduh, itu gunung jun, itu kitchen garden kids. Lagi, gunung baca lagi, mana apa saja. Hari baru, hari waktu ini social media, itu super amru. Email Raju Bista, baik itu, appeal. Raju Bista, ini Raju Bista, Niraj Jimba. हाम्रो एमएलए निरज जीमा भाइको एउटा अपील आको थियो अनि उहाँले त्यो साथ दिजिते के रिलीज सामान पार्नु आउँदा खेरि उहाँले यो देख्दा खेरि अलि अपील गर्नु भएको मलाई पनि अपील गर्नु भएको थियो उहाँले गएर चेयरम्यान निलाई एउटा गरे हेर्दिनु त्यो बिजोक रहेछ अवस्था भनेर गरि त उहाँले पर्सनली ओभर द फोनमा पनि मलाई रिक्वेस्ट गर्नुभयो अनि मेसेज पनि मलाई पठाउनु भएको थियो र हुनु पनि अब चेयरम्यान भएपछि चेयरम्यानको आँखाले सबै कुरो देख्दैन हेर्नुहोस् र उहाँहरूले एउटा राम्रो रिप्रेजेन्टेटिभ हो र उहाँहरूले आएर भिजिट गरेर देख्दाखेरि मलाई भन्नुभयो र मैले पाहाडको लागि चाहिँ हामीले पाहाड अगाडि लानलाई चाहिँ अलिक राजनीतिकबाट माथि उठेर नै काम गर्नुपर्छ र पोलिटिकल इगो राखेर हुँदैन र म जुन एउटा अहिले मलाई सरकारले एउटा जुन एउटा कुर्सीमा राखेको छ मैले सबैको लागि काम गर्नुपर्छ यहाँनिर र उहाँको सुझाव अनुसार नै म यहाँ भिजिट गर्न आएको म त्यसलाई स्वीकार्छु म अब इगोलाई मुनि राखेर पाहाडलाई माथि पुऱ्याउने काम गर्न चाहन्छु र उहाँको सजेसनले नै उहाँले पनि चिन्ता भिजिट गरेको देख्दैछु मैले र उहाँको सजेसन अनुसार नै मैले यहाँ हेर्नु आएको किन म प्रथमचोटि नै आएको यो माथि हामी कहिले पनि सम्बन्ध थाहा थियो मलाई त्यो यहाँनिर गाउँ 8-10 घर गाउँ बसेको छ भन्नु थाहा थियो हामीले यो गाउँको लागि चाहिँ कहिले पानीबाट कनेक्टिभिटी रोडको लागि प्रपोजल हालिसकेको छ र उहाँहरूको लागि बाटो उकालोबाट पनि कतिजनाले बाटो बनिँदैछ तर अहिलेको अवस्था हेर्दाखेरि हाम्रो गाह्रै रहेछ यहाँबाट फुलको मिटिङ कलेक्टिभबाट म इन्जिनियरलाई भनेर म झट्टभन्दा झट्ट एस्टिमेट बनाउन लाउँछु एटलिस्ट मान्छेलाई एउटा झोलुङ्गु ब्रिज भयो भने हामीले बनाइदिउँ भने एउटा सुविस्ता हुने रहेछ र मैले आएर हेर्दाखेरि यो जेन्युनै पाएँ हजुर त्यसो म इन्जिनियर डिपार्टमेन्ट पठाएर यसलाई म छिटो सर्वे गरेर अगाडि कोसिस गर्छु हेर्नुहोस् हो मैले एउटा जब म माथि पुगेँ उहाँहरूको एउटा प्रश्न थियो कि खाद्य सामग्री भन्दा पनि ज्यादा उहाँहरूलाई जरुरी एउटा पुलको थियो स्कुल जानुपर्ने है रासिन पानी गर्नुपर्ने धेरै असुविधाहरू छ एकदमै अब त्यो उकालो हिँड्नु बुढाबुढीहरू नसक्ने सुत्केरी भएको हाम्रो चेलीबेटीहरूलाई ल्याउने एकदमै असुविधा तपाईँ स्वयं हुनुहुन्थ्यो र उहाँले भन्नुभयो तपाईँले घुस गरिदिनुपर्छ भनेर तर म गर्नु सक्दिनँ म त दार्जिलिङको एउटा विधायक हो मेरोमा त्यो क्षमता पनि छैन क्षमता हुनु पऱ्यो त्यो एउटा गर्नु सक्ने प्रशासनिक ढङ्गमा एउटा ब्रिज हाल्नु भनेको एउटा मामुली कुरा होइन लाखौँ करोडौँ रुपियाँको प्रश्न खर्च र मैले त्यहीँ भनेको थिएँ कि मलाई थाहा थियो कसले गर्नु सक्छ त्यो केवल अनि केवल जिटिएको तर्फबाट जिटिएको चेयरम्यानले गर्नु सक्नुहुन्छ हामीले उहाँलाई मन पराउँ हामीले उहाँलाई नमन पराउँ हाम्रो पोलिटिकल राइभल होस् तर गर्नु सक्ने मान्छे उहाँ हो र त्यहीँनिर मैले उहाँलाई वचन गरेको वचन दिएको थिएँ कि म यो कुरो चाहिँ चेयरम्यानलाई अपिल गर्छु भनेर
मैले त्यो टक्कै त्यो ब्रिजमा फर्किँदाखेरि मैले अपिलको एउटा भिडियो पनि बनाएको थिएँ कुनै किन त्यो आएन तर आज तपाईँकोमा रहेछ त्यो भिडियो तर भए पनि अब यही नआउँदाखेरि चाहिँ मैले अनरेबल चेयरमेन अनित थापाज्यूको व्हाट्सएप अब अहिले त धेरै सोसियल ग्रुप्सहरू छ व्हाट्सएप ग्रुप्सहरू छ त्यहाँ हामी धेरै ग्रुपमा अब दिल्लीतिरबाट खोलेको ग्रुपहरू प्रेसको ग्रुपहरूमा उहाँको नम्बर टिपेर मैले उहाँलाई एउटा मेसेज गरिदिएको थिएँ कि म यस्तो यस्तो जग्गा गएको थिएँ तपाईँकै क्षेत्रको एउटा अङ्ग हो डक्टर रोहित शर्माको क्षेत्र पनि हो तपाईँहरूकै पार्टीको उहाँ विधायक पनि हुनुहुन्छ र यो क्षेत्रमा चाहिँ यस्तो यस्तो रहेछ र फोटोजहरू पनि पठाएको थिएँ र हिजोको बेलुकी मात्र उहाँको एउटा कल आयो भाइ भोलि म यो एरियामा जान्दैछु तपाईँले भनेको जग्गामा आई वाज भेरी ह्याप्पी मैले उहाँलाई एकदम बधाई दिएँ थ्याङ्क यू सर तपाईँ जानुहुँदैछ फेरि मैले कतिवटा डकुमेन्ट्स उयोहरू पठाइदिएँ त्योपछि आज भर्खरै मात्र मैले सञ्चार माध्यमबाट जान पाएँ कि उहाँले देन एन्ड देयर उहाँ आफै हिँडेर जानुभयो र उहाँले देख्नुभयो उहाँले बुझ्नुभयो र हुनुसक्छ भन्ने उहाँलाई जब महसुस हुँदाखेरि र गर्नुपर्छ भन्ने उहाँले एउटा ब्रिज होइन उहाँको माया दिएर आउनुभयो र उहाँले माया त्यो 17 घर नहेरेर एउटा एकदमै राम्रो सराहनीय कार्य गरिदिनु भएकोमा म विधायकको रूपमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु डिजे चेयरमेन।